आज म ज्यादा एउटा इन्ट्रेस्टिङ टपिक्समा तपाईहरुसँग छलफल गरिरहनु भएको थियो। मलाई दुई तीनजना साथीले सोध्नु भएको थियो विशेष यो कु भने के हो अथवा कु को शब्दको अर्थ के हो, कुलाई किन सैनिकसँग जोडिन्छ, राज्य व्यवस्थासँग जोडिन्छ, यो कुको अर्थ के हो, कु कसरी सुरुवात भएको थियो अथवा कहिले कहिले कहाँ कहाँ के भएको थियो, त्यसको बारेमा तपाईँ कानुन व्यवसायी हो, तपाईँले केही जानी बुझे बताइदिनुहोस् न भन्नुभएको थियो। मलाई त्यो कुरा बहुत इन्ट्रेस्टिङ लाग्यो र मैले त्यो कु शब्दलाई धेरै अनुसन्धान गरेँ र त्यसबारे सानो तपाईँलाई भिडियो बनाउन लागिरहेको छु। यो बहुत मजाको हुनेवाला छ, इन्ट्रेस्टिङ हुनेवाला छ, यो सबैलाई जानकारी पनि हुनेछ यो कु के हो। अथवा कुलाई COUP कु यो राज्य विरुद्ध वा कु अथवा यसलाई अङ्ग्रेजी र फ्रान्सेली शब्दसँग जोडेर हेरिन्छ। यसको अर्थ कुदेता अथवा अझै फ्रान्सेली शब्दभन्दा DETA भन्ने शब्दसँग जोडिन्छ। यो ठ्याक्कै हामीले त्यसको अर्थ बुझ्दैनौँ, तर कमन अर्थमा बुझिँदैन, तर त्यसको शाब्दिक अर्थमा अथवा त्यसको सारांशमा अथवा सेन्टेन्सिङ शब्दमा बुझ्ने हो भने कु भन्नाले कुनै एक समूहले कुनै कारबाही वा प्राय सैनिक कारबाही गरेर सरकारलाई असंवैधानिक तरिकाले राज्य शक्ति लिने, राज्यको शासन लिने, राज्यको बारेमा शक्ति आफूले निध गरेर शासन गर्ने कुरालाई जोड्छ। अथवा कु शब्दले अधिनायक तन्त्रको गुण जोड्छ। अधिनायक तन्त्र व्यवस्था व्यवहारमा पनि लाभ छ कि छैन भनेर व्याख्या विश्लेषण गरिन्छ संसारभरि। अनेक प्रजातान्त्रिक राज्यमा जनता, लोकतन्त्र र मोनोपोली, स्वतन्त्रता यी कुरासँगको राज्य व्यवस्था सञ्चालनसँग जोडिन्छ। अधिनायकवाद राज्य व्यवस्थालाई कसरी व्यवस्थापन भन्दाखेरि मोनोपोली पोलिसी मार्फत राज्य व्यवस्था चलाउने, अधिनायक तन्त्र युज गरेर उत्कर्ष पावरको अधिकतम प्रयोग गरेर प्रजातान्त्रिक अभ्यासलाई खोसेर देशलाई शासन चलाउने पद्धतिलाई जनाइन्छ। यो कुशासन, कुशल शासन, कुशासन एउटा डेमोक्रेटिक अभ्यासलाई कुशल शासन, लोकतन्त्रलाई कुशल शासन भन्ने प्रचलन छ। तर अधिनायकवाद चाहिँ कुशासन अथवा सुशासन हो कि होइन त, कुशासन हो कि सुशासन हो त, यो कुरामा अलिकति छलफल गर्नुपर्ने हुन्छ। अधिनायकवाद कुशलतापूर्वक कसैले प्रयोग गर्छ भने त्यसलाई के भन्ने, सुशासन भन्ने कि कुशासन, यो कुरा पनि जोडिन्छ। तर हामी यसलाई हेर्ने हो भने कु शब्दसँग जोड्ने हो भने राज्य व्यवस्था विशेषतः सैनिकीकरण गरेर राज्यको शक्तिको बागडोर आफूले हात लिएर सैनिक शासन प्रयोग गर्ने अथवा सैनिक शासनसँग शक्तिसँग रहेर शासन गर्ने पद्धतिलाई कु भनिन्छ, सैनिक कु भनिन्छ, अथवा राज्य व्यवस्था कु भनिन्छ, अथवा राज्य व्यवस्था कु गर्न लागे, अधिनायकवाद लागे भन्ने गरिन्छ। यो कुरालाई हेर्दाखेरि हिटलर र मुसोलिनी, विशेष गरेर जर्मनी र इटालीलाई जोडेर हेर्नुपर्ने हुन्छ। जर्मन र इटाली अनि हिटलर र मुसोलिनीसँग जोडिन्छ भने अर्को यो एउटा आम चासोको विषयसँग जोडिन्छ। अथवा युग्लोस्लाभिया टिटोको निधन भएपछि चाहिँ यो कुको प्रचलन बढेको हो भन्ने एक थरीको छ। राज्य सङ्कटमा जान थाल्दाखेरि कहिलेकाहीँ कुशासन भन्ने शब्द हुन्छ। कु भनेको चाहिँ सैनिक शासन हो, फेरि कुशासन भनेको गलत शासन होइन, गलत किसिमले शासन गर्यो भन्ने अर्थमा चाहिँ कुशासन भनिएको हो। तर कु सैनिक कु भन्ने अर्थ चाहिँ सङ्कटकाल अवस्था निर्माण गरेर तानाशाही व्यवस्था सर्वोत्तम हो भनेर प्रयोग गरिने र राज्य व्यवस्थामा
अब यसो नगरी हुँदैन, अब यसै गर्नुपर्छ भन्ने बुझाइबाट राज्य सञ्चालन गर्ने र राज्यलाई युद्धकालीन अवस्थामा लैजाने अथवा राज्यलाई द्वन्द्वग्रस्त बनाउने कन्सेप्टमा भनिन्थ्यो भने अहिले चाहिँ आर्थिक, सामाजिक र पोलिटिकल शक्ति हत्याउने कुरासँग जोडिन्छ। यो राज्य व्यवस्थामाथि आफ्नो विजय भन्ने जोडिन्छ। रुस, जर्मनी, चीन, इटली, टर्की, स्पेन, यसमा धेरै यसको चाहिँ इतिहास बोकेका राज्यहरू हुन्। यसलाई हेर्ने हो भने, यसको लिस्टलाई हेर्ने हो भने यो बीसीबाट सुरु हुन्छ। बीसी भनेको 876 मिलिट्री कप्स भयो अथवा मिलिट्री कु भयो जिरिनी भन्ने देशमा। त्यसमा किङ इलिथले अथवा ती ओमिरले चाहिँ त्यसलाई आफ्नो राज्यमा चाहिँ आफ्नो राष्ट्र नै म हुँ भन्ने जस्तो गरेर अगाडि बढे। 1860 मा यो चाहिँ स्याम्प, त्यतिखेर राज्य स्याम्प थियो, त्यो एउटा सेम राज्यमा सुरु भएको थियो। त्यस्तै 730 मा चाहिँ यो आम दमास्यु प्रिक्स अफ इजरायल भनेर चाहिँ हज आबी जुदनले हाउस अफ डोभिड नाम गरेर कु गरेका थिए। त्यसपछि 716 मा लिडियामाथि, गोइन्समाथि सैनिक कु भएको थियो, राज्य व्यवस्थामा कु भएको थियो। अनि त्यस्तै गरेर यो बीसीमा हो, धेरै पुरानो कालमा मैले कुरा गरिरहेको छु। त्यसलाई 1600 शताब्दीमा चाहिँ किङ मोकोजिङले कु गरेका थिए, किङ आइरोनले के गरेका थिए। त्यस्तै गरेर 1700 देखि 1799 तिर हेर्ने हो भने लुसियाना, अहिले युक्रेन, 1756 मा क्वीन स्विडेन त्यहाँ कुको एटेम्प भएको थियो 1756 मा। त्यस्तै गरेर राज माल्भिक्सवेलले 1769 मा इथियोपियामाथि सैनिक कु गरेका थिए। त्यस्तै गरेर हामी 1799 मा बर्लिन नेपोलियन बोनापार्टले सैनिक कु गरेका थिए। 17 फ्रेन्च डिरेक्टरीको रूपमा मिलिट्री एग्नेस्ट द रोयलिस्ट भनेर त्यतिखेर चलेको थियो। अब 1800 शताब्दीतिर जाउँ, नेपोलियन बोनापार्ट फ्रान्समा 1802 मा कु गरेका थिए। 1808 मा रन रेभिन्फ्लोन न्यू साउथ वेल्समा सैनिक कु गरेका थिए। त्यस्तै गरेर फ्रेन्च कप 1800 फ्रेन्च कप अथवा फ्रेन्च कु 1812 मा नेपोलियनले लिड बाई द रिपब्लिक भनेर उनले गरेका थिए। त्यस्तै गरेर हामीले त्यो 1800 शताब्दीको कुरा छोडेर 1900 शताब्दीमा हेर्ने हो भने कु धेरैचोटि धेरै राष्ट्र मिलिट्री कु भएको छन्। ती पुराना राष्ट्र कति अहिले विलय भएका छन्। प्रेसिडेन्ट अफ ब्राजिल 1891 मा तिनले पनि सैनिक कु गरेका थिए। त्यस्तै गरेर 1900 शताब्दीमा सैनिक कु कम भएको पाइन्छ। त्यसमा ब्ल्याक ह्यान्ड भन्नेले सर्बियालाई कु गरेका थिए। त्यस्तै गरेर 1909 मा ओट्लामा काउन्ट कोप्ट अथवा ओप्लामामा सेकेन्ड कन्स्टिट्युसन इरा हुने क्रममा सैनिक कु भएको थियो। त्यस्तै गरेर डिप्रेस किङ मुनल सेकेन्ड अफ पोर्चुगलमा पनि 1910 मा पोर्चुगिज फर्स्ट रिपब्लिक सैनिक कुको विरुद्धमा मुभमेन्ट चलेको थियो। 1916 मा हेरे लुइस बाले सैनिक कु गरेका थिए।
त्यस्तै गरी 1917 मा कोस्टारिका एल्टिनोको गोन्जाबुज फ्लोर्सले गरेका थिए। त्यस्तै गरेर रसियामा 1918 मा अलेक्जेन्डर कोलोचोको, रसियन अलिकति उच्चारण गाह्रो हुन्छ, प्रोभिजनल अल रसियन गभर्मेन्टको नाम दिएर रसियन स्टेट मिलिटरी डिटरेन्ट गरी डिस्टोरसिप गरेका थिए, डिस्टोरसिप अथवा डिक्टरसिप गरेका थिए। त्यस्तै गरेर जर्मनीमा त्यस्तै गरेर अनसेक्सुअल पुलिस कुहरू पनि भएका थिए। 1920, 1922, 1923, 1924 गरेर 1925, 26 यो प्रत्येक वर्ष एउटा न एउटा देशमा त्यो बेलाको 1900 शताब्दीमा नि कु भएको थियो। तर अलिक 1900 मा चाहिँ त्यो धेरै ठाउँ धेरै राष्ट्र छरिने थपिने जुकु हुने फेरि अर्को राष्ट्रमा विलय हुने कुराले छ। ब्राजिलियनमा चाहिँ 1930 मा भएको गिन्टियो भर्सेसले गरेको कु, त्यस्तै गरेर एन्सेन्ट एरामा गरेका थाइल्यान्डमा गरेको कु, थाइल्यान्डको कु। त्यहाँदेखि हामीले त्यस पछाडि हामी आउँछौँ 1934 तिर लाइप्टामा भएको सैनिक कु, 1940, 41, 42 मा पनि युरोपियन राष्ट्रहरूमा धेरै देशहरूमा सैनिक कु भएका छन्। ती सैनिक कुहरूलाई हेर्दाखेरि हामी भन्छौँ यो अधिनायक तानाशाही शैलीमा राज्य सुशासन लिने भन्ने कुरासँग जोडिन्छ। अब नयाँ सैनिक कुको कुरालाई हेर्ने हो भने 1993 बाट हेरिन्छ। रसियन प्रेसिडेन्ट बोरिस येल्सिनले त्यो सैनिक कु फेमस छ। त्यस्तै 1995 मा लाबिजानमा भएको सैनिक कु, अन्सु सोरिन्कियाले गरेको। त्यस्तै कोलम्बियामा 1997 मा भएको सैनिक कु, अल्बानियामा आजिम हाजिरीले गरेको सैनिक कु, इक्वेडरमा भएको सैनिक कु। मैले तपाईलाई नाम लिस्ट भन्दैछु कहाँ कहाँ भएको थियो कहिले कहिले। त्यसरी 2003 मा पाँचवटा देशमा सैनिक कु भएको थियो। 2004 मा 10 वटा जति देशमा सैनिक कु भएको थियो। हामीले भन्छौँ सैनिक कु के हो अथवा कु के हो त? त्यो कुको बारेमा चाहिँ हेर्दाखेरि कु भइरहने प्रक्रिया हो। यो कु भइरहन्छ। अब हामीले 2010 देखि 2019 बीचमा कति देशमा कु भयो त्यो कुरालाई हेरौँ अनि हामी कुको बारेमा अरू कुरा गरौँ। फेब्रुअरी 18 मा चाहिँ नाइजेरियन आर्मीहरूले साल्बो जिबिबोले सैनिक कु गरे। 2011 मा बङ्गलादेशका आर्मीहरूले सैनिक कु गर्न खोजे। 2012 मा मनिला, गिनुई, चेक मोडेलिसमा भयो। त्यस्तै गरेर 2013 मा धेरैचोटि सैनिक कुको धेरै देशहरूले सामना गर्नु, कति चाहिँ सैनिक कुहरू फेल भए। लिबियन भन्ने क्रप्स एउटाले संगठनले एक आर्मीसँग मिलेर 2014 मा अली जिदानको समर्थनमा सैनिक कु गरेको थियो। अब त्यसरी सैनिक कुलाई हेर्ने हो भने सैनिक कुको अवस्थालाई जाँच्ने भने 2016, 2017 तुर्कीमा भएको सैनिक कु, लिबियामा भएको सैनिक कु, मडागास्करमा भएको सैनिक कुलाई पनि हेर्न पर्ने हुन्छ। 2017 मा भएको सैनिक कु, 2020, 2021। अब 2020 मा सैनिक कु कहाँ भए? पोलिटिकल क्राइसिस आएपछि 9 फेब्रुअरीमा प्रेसिडेन्ट अफ नेबित बेलेकाले इल साल्भाडोरमा सैनिक कु गरे।
त्यस्तै गरेर भियतनाम क्रप्स एटेम्प्ट कोसिस भयो तर सक्सेसफुल भएन। त्यस्तै गरेर फिलिपिन्स मनिलामा पनि त्यो अट्याक भएको थियो तर त्यसमा एन्टी गभर्मेन्ट पार्टिजहरूसँग मिलेर त्यो कु भएको कोसिस भएको थियो 2020 को। अब 2021 लाई हेर्ने हो भने अहिले लेटेस्ट र प्रेजेन्ट अवस्थालाई हेर्ने हो भने 2021 मा मिलिटरी कर्प्स डाइरेक्ट फर्स्ट फेब्रुअरी 1 2001 मा स्टेट काउन्सिलर वाङ सेन सुकी र प्रेसिडेन्ट विन माथिङ अरेस्टेड म्यानमार उनीहरूलाई समातेर मिन वाङ साङले आर्मी चिफले सैनिक शासन military announced the state run the TV that will be control the country for 1 year भनेर स्टेटमेन्ट दिए। अब चाहिँ यसरी हेर्दा कु भनेको के हो त? यो सबै हेर्दाखेरि अहिलेसम्म 143 देशमा सैनिक को भएको रहेछ। मेक्सिको, मोरक्को, नाइजेरिया, निरा, साउथ कोरिया, नर्वे, ओमन, पोर्चुगल, पेरू, फिलिपिन्स, पोल्यान्ड, रोमानिया, रसा, स्कटल्यान्ड, सर्बिया, साल्भिया, स्पेन, सुडान, सिरिया, थाइल्यान्ड, टागो, युनाइटेड किङडम मै पनि भएको थियो, हंगेरी, जिम्बाब्वे, नोलिस्ट, यमन, साउथ भियतनाम भनेर त्यो ठाउँमा सैनिकको भएका थिए। यसरी सैनिककोलाई हेर्दाखेरि त्यो बेलाको सैनिककोलाई हेर्दाखेरि हामी के भन्छौँ भने यी कु हुने कुरा अभ्यास रहिरहने चलिरहने भइरहने प्रक्रिया हो जस्तो देखिन्छ। अब सैनिकले के गर्छ त? नर्मली सैनिकको अथवा कुले अधिनायकवाद जन्माउँछ। त्यो पनि कुशलतापूर्वक सैनिक शासन पद्धति चलाउँछ उसले, तर चलाखैपूर्ण तरिकाले आफ्नो शक्ति लिन्छ। त्यसमा रुल अफ ल, कन्स्टिट्युसन अनि फेयर इलेक्सन नहुने खतरा रहन्छ। त्यो हुँदैन, उत्तरदायी हुँदैन, जनताप्रति शासन उत्तरदायी हुँदैन भन्ने मान्यता छ। अर्को मान्यता के छ भने यो अधिनायकवादबाट यसको ठोस व्यवस्था रहनाले देशको सारा साधन विकासमा लगाउन पनि सक्छ। अर्को चाहिँ यसले पोजिटिभ क्यान्समा गर्ने प्रजातन्त्र लोकतन्त्रको नाममा पार्टीहरू जदिरहेका देशमा विकास भएन, सुशासन कुशासनका नाममा दुनियाँ लडिरहेको ठाउँमा शक्तिको समुचित प्रयोग गरेर विकास गर्न सक्ने अवस्था चाहिँ रहन्छ। त्यस्तै गरेर यसले बहुविकासको अवधारणा पनि ल्याउन सक्छ। सैनिक कर्प्स मुभमेन्टले विकासै गर्दैन भन्ने होइन, यो ज्यादै चलाखैपूर्ण किसिमले गरेको छ र जनताप्रति उत्तरदायी छ भने रुस, जर्मनी, चीन, इटली, टर्की र स्पेनको कथालाई हेर्ने हो भने यिनी राष्ट्र विकसित भएका छन्। यसमा सङ्कटलाई व्यवस्थापन गर्न, युद्धकालीन सङ्कट व्यवस्थाको अगाडि काम गर्नको लागि स्पेनवासीले सैनिकलाई सहयोग गरेको अवस्था पनि थियो। अब विद्वान अधिनायकवादका समर्थकहरू पनि हुन्छन्, उनीहरूलाई यो राज्य विकास गर्न अनुकूल व्यवस्था हो भनेर तर्क पनि राख्ने गरेका हुन्छन्। विकासको एउटा लेभल चरण गर्न अधिनायकवाद चाहिन्छ, नभए प्रजातन्त्रले मात्र त्यो देश विकास हुँदैन। किनकि त्यहाँ पावरफुल कानुनसँग विकास निर्माण गर्ने लक्ष्य सहितको शक्ति चाहिन्छ। त्यस शक्तिले मात्र विकासको बेस तयार गर्छ, अनि त्यसपछि डेमोक्रेसी अन्य लोकतन्त्र अभ्यास गर्दा हुन्छ भन्ने पनि छ। तर यो एक प्रकारको सैनिक शासन नै हो, अधिनायकवाद नै हो, शक्तिलाई प्रयोग गर्ने क्यापासिटी नै हो। त्यही भएर यो धेरै 143-44 वटा कु भएको गर्दाखेरि हामीले यसलाई इंग्लिश शब्दमा हेर्ने हो भने अ सडन भाइलेन्ट अल द इलिगल seizure of power of government।
अर्को बाटो लिगल होइन कि अर्को बाटो प्रयोग गरेर सडनली अचानक शक्तिलाई सक्सेसफुल्ली राज्य व्यवस्थामाथि प्रयोग गरेर आफूले चाहे जस्तो शासन चलाउने पद्धतिसँग जोडिन्छ भन्ने COUP लाई हेर्न सकिन्छ। इन असिस्टेन्ट अफ सक्सेसफुल्ली एचिभिङ समथिङ द डिफिकल्ट। कस्तो मजाले भनेको छ, इन एसिस्टेन्ट सक्सेसफुल्ली एचिभिङ द समथिङ द, जुन चिज प्राप्त गर्न ज्यादै कठिन छ, ज्यादै लामो सङ्घर्ष, लामो भिडन्त, लामो त्याग, लामो पसिना बगाउनुपर्छ, मेहनत गर्नुपर्छ, त्यो कुरा हुँदा नि इजी तरिकाबाट सजिलै किसिमले राज्य व्यवस्थामाथि धावा बोली राज्य व्यवस्था प्राप्त गर्ने र आफू खुसी राज्य चलाउने कन्सियसलाई कु भनेर भन्ने चलन छ। नेपालमा कहिले भएको थियो त? नेपाली इतिहासमा हेर्दाखेरि जङ्गबहादुरले नेपालमा कुको सुरुवात गरे भन्ने मानिन्छ। त्योभन्दा अगाडि इतिहास नेपाली कम भएको हुनाले त्यसलाई मानिन्छ। राज्य विलय वा कु गरे अथवा राज्य समायोजन समाहित गरे भन्ने कुरा हुन्छ। नेपालमा जङ्गबहादुर राणाले 1846 मा कप्स गरे भन्ने अथवा कु गरे भन्ने मान्यता छ। अब यो गिनी बिसाउ भन्ने राज्यमा पोर्चुगिज र अमेरिकनहरूले गरेको कुरासँग चाहिँ विशेष गरेर यो जोडिन्छ। त्यसपछि सोभियत सङ्घ 1991 मा राज्य विलयको कोसिस भएको, राज्य कुको कप्सको विलय कोसिस भएको भन्ने कुरा जोडिन्छ। शेख मुजिबुर रहमान उनले गरेको कुरालाई पनि जोडिन्छ। लोता सिलिन, यो मुख्य मैले किन भनिरहेको छु नि, त्यो घटनासँग चाहिँ यो कुको कनेक्टिभिटी जोडिन्छ। जुलिया माइकल्स यो बेला परवेज मुशर्रफ 1996 देखि 2001 पाकिस्तान, ग्रिल्स फ्रान्स, यो चाहिँ मुख्य कुका एक्जाम्पल दिने चलन छ। यसरी कुलाई हेरिन्छ। नेपालमा जङ्गबहादुर राणा हो, गिरिजाप्रसाद कोइरालालाई पनि कुको अवधारणा कु भनेका थिए सैनिक त्यतिखेर महेन्द्रले राज्य व्यवस्था लिँदा, ज्ञानेन्द्रले राज्य व्यवस्था लिँदा पनि कु भनिएको थियो। अहिले केपी शर्मा ओलीले राज्य व्यवस्था सरकार विघटन गर्दा पनि कु भनेर भनिन्छ। अधिनायकवादतिर गयो भनेर भन्ने चलन छ। अब हामीले सर हेर्दाखेरि कु के हो त भन्दाखेरि सजिलै राज्य व्यवस्था प्राप्त गर्ने शैलीबाट गई राज्य व्यवस्था लिने र राज्य व्यवस्थाका सबै अङ्गहरूलाई आफ्नो खुसी चलाउन सक्ने, अधिनायकवादसँग जोड्ने शक्तिको प्रयास गर्ने र सफल बनाउन कोसिस गर्ने र सफल गर्ने कुरालाई कु भनियो। नियम कानुन प्रजातन्त्र लोकतन्त्र आदि सबैलाई धावा बोली त्यस्ता मानिसहरू, प्रजातान्त्रिक अभ्यासका मानिसहरूलाई बन्धक बनाए शक्तिद्वारा, आर्मीद्वारा राज्य शक्ति लिने प्रक्रियालाई कु भनिन्छ। यसलाई COUP, हामीले कु होइन कि COUP, यो फ्रान्सेली र अङ्ग्रेजी शब्दसँग जोडिन्छ। यसरी कुको, अब कुको नेपाली उच्चारणसँग कु भने चाहिँ गलत भन्ने अर्थ लाग्छ। गलत, राइट, रङ आफ्नो कुरा हो। अधिनायकवाद कति ठाउँ राइट, कति ठाउँ रङ भन्ने हो। संसारभरि अहिले अधिनायकवादलाई रङ भन्ने चलन पनि छ। अब यो कु चाहिँ कस्तो हुन्छ त? यसलाई 4 प्रकारले हेर्नुपर्ने हुन्छ। एउटा, इम्पायर्स, राज्य फेल गराएर शक्तिमा जाने, एक। दोस्रो, यो 1851 तिर इङ्ल्यान्डमा भएको थियो। राज्य शक्तिको मूलभूत शक्तिलाई निकाल्ने, फेरि शक्तिलाई लगेर हाल्ने। अर्को, बाल्टी ल्यान्ड कर्स,
1919 मा भएको घटना, जसमा चाहिँ मर्डर, जाति हरेका हिंसासँग जोडेर हिंसालाई समाप्त गरेर शक्तिमा लिने, थाइल्यान्ड, इन्डोनेसिया, म्यानमार, पाकिस्तान विपक्षलाई जेलमा राखेर अथवा क्याप्चर गरेर नजरबन्द गरेर गर्नेछ। अर्को चाहिँ पर्फेक्ट सक्सेसफुल्ली जनतालाई पनि मन जितेर राज्य शक्तिमा विकास गरेर देशलाई उन्नति गरेर मिडल इस्ट कन्ट्रीहरुमा त्यो छ। एक किसिमको मोनार्किजम नै हो जस्तो गरेर, रेजिम चेन्ज जस्तै गरेर राज्य लिने र जनतालाई हेर्ने। अब यसलाई चाहिँ प्रोनाउन्स गर्दा COO कु भन्ने हो, लामो कु भन्ने हो। त्यसको उच्चारण चाहिँ लेख्दा चाहिँ COUP लेखिन्छ भने नेपालीमा कलाई तर्कुरे कु लेखिन्छ। यो फ्रेन्चसँग, विशेष फ्रेन्च वर्ल्ड वार, फ्रेन्चका वारहरूसँग जोडिन्छ। हरेक डिक्सनरीले एक्जाम्पल दिने गरेका हुन्छन् र एक्जाम्पल भन्दा पनि बर्लिन सुडानसँग भएका युद्ध र सैनिक कुसँग चाहिँ त्यो एक्जाम्पल म्याच गरेको हुन्छ। मैले कुको अर्थ सान्दर्भिक लाग्यो, यो सबैले कु भन्छन्, कहिले के भन्छन्, यो वास्तवमा के रहेछ त कु भनेर बुझ्दाखेरि संसारभरिको इतिहास हेर्दाखेरि सैनिक कु, शक्ति बढाउने गर्ने कु, अधिनायकवाद स्वीकार गर्ने कु चाहिँ प्रजातान्त्रिक हुनुपर्छ, सुशासन हुनुपर्छ, निरङ्कुश हुनुहुन्न भन्ने अवधारणासँग पनि जोडियो, अथवा धेरै मेहनत गरेर राज्य व्यवस्था सञ्चालन गर्नुपर्नेमा सजिलै आफ्नो खुसीले राज्य व्यवस्था चलाउन गरिने गलत किसिमको पद्धतिबाट राज्य सञ्चालन गर्ने कुरालाई कु भन्ने चाहिँ चलन रहेछ। हजुरले पनि कु भन्ने बुझ्नुभयो होला, मैले भन्दा अरू पनि तपाईले बुझ्नु भएको छ भने त्यसलाई कमेन्टमा लेखी मलाई पनि अझै सहयोग गरिदिनु होला। र नेपालमा शासन व्यवस्थाका बारेमा विभिन्न नेताहरूले कु भन्ने गर्नुहुन्छ, ती कुराको कुको अर्थ के रहेछ भन्ने कुरा तपाईलाई शेयर गरेँ। म मेरो युट्युबको मुनिपट्टि कुको बारेमा अलिकति इङ्ग्लिसमा लेखी पनि पठाउने छु। तपाईले यस्तै केही नयाँ विषय, नयाँ सब्जेक्टको बारेमा जानकारी गर्न इच्छा भए मलाई लेखी पठाउनुहोस्, म तपाईलाई त्यसको भिडियो बनाइ पठाइदिनेछु। नमस्कार।